नमस्कार तथा सुत कायाकैरनमा तपाईँलाई साथी टेकमान साक्यसँगै मिलन्ती मिल्सिनाको स्वागत छ कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ आज दुई हजार अठहत्तर साल असार पन्ध्र गते मङ्गलबार असार कृष्ण पक्षको पञ्चमी तिथि सन् दुई जुन उन्तिस तारिक आज राष्ट्रिय धान दिवस रोपाई महोत्सव मुख्य मुख्य सर्वको चामल आयात धान उत्पादन चुनौती यो वर्ष साठी गर्ने लक्ष्य नेपालको कोरोना संक्रमण दर भारतको भन्दा सात गुणा बढी तेस्रो लहरको रोकथामका लागि तयारी भइरहेको सरकारको भनाईन गर्ने त्यो काम भइरहेको छ त्यसो भए तयारीका हिसाबले गाउँ ठाउँमा काम नपाएपछि सुदूरपश्चिमबाट फेरि भारत फर्कनेको ताती धेरै घरमा महिला र बालबच्चा मात्रै कोरोना विरुद्धको पहिलो र दोस्रो मात्रा खोप फरक कम्पनीको लगाउँदा पनि प्रभावकारी हुने अध्ययनको दावी खोप आपूर्तिको समस्या भएका देशहरूमा उपयुक्त हुने बेलायतका अनुसन्धानकर्ताहरूको भनाई र स्पेन र स्विजरल्यान्ड युरोकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश अब खबरको सिलसिला आज राष्ट्रिय धान दिवस मनाइँदैछ यो दिवस मनाइरहँदा धान उत्पादनमा उल्लेख्य सफलता हासिल गर्न नसक्दा वर्षेनी चामल आयातको दर बढिरहेको खबर भने सार्वजनिक भएको छ चालु आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरको दस महिनामा नेपालमा चौवालिस अर्ब छयालिस करोड रुपियाँको चामल, चामल मा आयात भएको राष्ट्र बैङ्कको तथ्याङ्क छ देशमा वर्षेनी चामलको खपत बढिरहे पनि त्यही मात्रामा धानको उत्पादन हुन नसक्दा आयात बढेको हो आर्थिक वर्ष दुई हजार सतहत्तर अठत्तरको आर्थिक सर्वेक्षण अनुसार यो वर्ष उत्पादन दर एक दशमलव दुई आठ प्रतिशतले मात्र बढेको छ जबकि चामल आयात दर गएको वर्षको तुलनामा विकास मन्त्रालयको तथ्याङ्क छ गएको आर्थिक वर्ष दुई हजार सतहत्तरमा पचपन्न लाख पचास हजार टन धान उत्पादन भएको थियो यो वर्ष धान उत्पादन एक दशमलव दुई आठ प्रतिशतले मात्र बढेको छ देशको कुल ग्रास्त उत्पादन जिडिपीमा सबैभन्दा धेरै योगदान गर्ने कृषि क्षेत्र पछिल्ला वर्षहरूमा खुम्चँदै गएका छन् सरकारले यो वर्ष साठी लाख टन धान उत्पादन गर्ने लक्ष्य लिएको छ कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव योगेन्द्र प्रसा योगेन्द्र कुमार कार्कीले धान उत्पादन बढाउनको लागि सरकारी स्तरबाट पहल भइरहेको बताउनु भएको छ यो वर्ष धान रोप्ने बेला युरिया र डिएपीको चरम अभाव खेपेका किसानले गएको वर्ष धान रोप्ने बेला युरिया र डिएपीको चरम अभाव फेकेका किसानले यो वर्ष सहज रूपमा रासायनिक मल पाउने कृषि सामग्री कम्पनी लिमिटेडले दावी गरेको छ अहिले पहाडी र पश्चिम तराईको खेती हुने ठाउँमा रोपाई लगभग सकिएको छ ती ठाउँमा माग अनुसार मल पुर्याइएको कम्पनीका सूचना अधिकारी राजेन्द्र बहादुर कार्कीले बताउनु भएको खबर आजको नयाँ पत्रिकाले छापेको छ छा। भारत भन्दा नेपालमा सात गुणा बढी कोरोना संक्रमण दर रहेकाले भारतीय रणनीति हेरेर यहाँ संक्रमण रोकथाम र नियन्त्रण गर्न नसकिने विज्ञहरूले बताएका छन् भारतमा कोरोना विरूद्धको खोप धेरैले लगाइसकेकाले पनि जोखिमको अवस्था उस्तै नरहेको उनीहरूको भनाइ छ विगतमा भारतमा देखिएको संक्रमणको अवस्था प्रभाव र जटिलताका आधारमा नेपालमा रणनीति बनाउने गरिए पनि अब त्यसो गर्न उचित नहुने इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर जीडी ठाकुरले बताउनुभयो भारतको स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयका अनुसार त्यहाँ कोभिडको संक्रमण दर दुई दशमलव नौ चार प्रतिशत देखिएको छ त्यहाँ संक्रमित निको हुने दर छयानब्बे दशमलव आठ शून्य प्रतिशत रहेको छ भने नेपालमा भने पीसीआर परीक्षणको संक्रमण दर बाइस दशमलव छ नौ प्रतिशत रहेको छ संक्रमित निको हुने दर बयानब्बे दशमलव छ प्रतिशत छ एक हप्ता यता नेपालमा संक्रमण दर बीस प्रतिशत हाराहारी रहेको छ भारतमा भने यो हप्ताको पो पोजिटिभिटी दर दुई दशमलव आठ एक प्रतिशत देखिएको छ भारतले बीस प्रतिशत भन्दा बढ़ी नागरिकलाई खोप लगाइसकेको छ खोप लगाउने काममा अमेरिकालाई जितेको भारतीय दावी छ वरिष्ठ जनस्वास्थ्यविद डाक्टर राजेन्द्र बिसीले कोभिडको अवस्था भारतकै अनुपात मा मा को पाल को अब, को पाल कोरोना पालो आएको छ अब कोरोना भएको छ कोरोनाको यो हो आजको क्याप्सुलमा चारवटा डोजहरू छन् आजका डोजहरू नेपालमा देखिन थालेको कोरोनाको तेस्रो लहरको रोकथामको तयारी र पोस्ट कोविड स्वास्थ्य समस्याको निदानका विषयमा केन्द्रित छन् कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेल आजको कोरोना क्याप्सुल कोरोनालाई जितेर पनि स्वास्थ्य समस्या भोगिरहेकाहरूको व्यथाबाट सुरु गरौं कोरोना संक्रमण भएर अस्पताल वा होम आइसोलेसनमा बसी उपचार गरेर निको भएका धेरै मानिस अहिले विभिन्न स्वास्थ्य समस्याले पीड़ित छन् कोरोना निको भएपछि देखिएका यस्ता समस्यालाई पोस्ट कोविड समस्या भनिन्छ र यी समस्याका खास खास लक्षणहरू पनि छन् पोस्ट कोविड लक्षणहरू के हुन् र कति दिनसम्म रहन्छन् भन्ने विषयमा सुनौ कोरोना क्याप्सुलको पहिलो डोज कोविड भइसकेपछि लामो समयसम्म कोविडका के लक्षणहरू बाँकी रहनेलाई पोस्ट कोभिड त्यसमा थक्कान एकदमै महसुस हुने शरीर चाहिँ गल्ली हुँदो रहेछ स्वाद र गन्ध जाने लामो समयसम्म समय जाँदो रहेछ रिङ्गाटा लाग्ने जस्तो अथवा कहिले काहीँ भन्छौँ नि मेरो त दिमागले ध्यान दिनै सकेका छैन छाती दुख्ने खालको कसैलाई सास फेर्न गाह्रो जस्तो हो खो खोकी शारीरिक समस्यासँगै जोडिएर केही मानसिक लक्षणहरू पनि चिन्ता हुने अथवा एकदम लो मुडमा रहने डिप्रेसन हुने सङ्क्रमणको बेला शरीरले सङ्क्रमणका विरुद्ध शरीरमै निस्केका विभिन्न पदार्थहरू त्यसले शरीरका विभिन्न अङ्गमा मुठु किन्नी सो छाला लगायतका अङ्गमा गरेका असरहरू यी सबैलाई चाहिँ एउटा ब्रोड नाम चाहिँ मल्टी सिस्टम सिन्ड्रोम अथवा मल्टिसिस्टम इफेक्ट भन्छौँ कतिपय व्यक्तिमा दुई महिना केही तिन महिनासम्म पनि केही लक्षणहरू देखिन सक्छन् कोभिड निको भएपछि देखिने स्वास्थ्य समस्या आफै निको हुन्छन् कि उपचार गर्नुपर्छ उपचार गर्नै पर्ने भए यो सेवा निशुल्क हुन्छ कि पैसा तिर्नुपर्छ यस्ता जिज्ञासा धेरैका मनमा छन् यस्तै जिज्ञासाको जवाफमा सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज केही असरहरू चाहिँ आफै ठिक हुँदै जाने पनि हुन्छ कहिले काहीँ बढी दुखाइहरू हुँदा प्यारासिटामोल टाइपको औषधीहरू दिनु पर्ला तर यदि कुनै अङ्गमा गम्भीर असर परेको छ भने चाहिँ अस्पताल भर्ना पनि हुनुपर्न सक्छ केही जटिलताका लागि अवस्था अनुसारको हुन्छ अर्को मानसिक रोगको हिसाबले जुन त्यसपछि हुने तनावहरू अथवा डिप्रेसनहरू छ भने यसको पनि उपचार चाहिन सक्छ त्यसैले यो उपचार सरकारी अस्पतालहरूमा रहेका विज्ञहरूबाट सम्भव छ बालबालिकाको समस्या बाल विशेषज्ञहरूले हेर्नुहुन्छ प्रत्येक अस्पतालमा सामाजिक सेवा इकाइ छ सामाजिक सेवा इकाइले आवश्यकता अनुसार नि गर्ने व्यक्तिको बेड फ्री गर्नुपर्ने होस् कोरोनाको संक्रमणले जात उमेर र लिङ्ग चिन्दैन चिनेको पनि छैन कोरोना संक्रमित हुनेमा गर्भवती महिला र आफ्ना सन्तानलाई दुध चुसाउने महिला पनि छन् संक्रमणका बेला दुध चुसाउने आमाले बच्चाको वा गर्भवती महिलाले गर्भको सुरक्षा कसरी गर्ने भन्ने धेरैको चासो छ कोरोना क्याप्सुलको तेस्रो डोज यसै विषयमा काके मा, बच्चा हुने बेलामा आमाले आफू सङ्क्रमित हुनुहुन्छ भने लिनै पर्ने अवस्थामा आफूसँग रहने अवस्थामा स्तनपान गराउने बेलामा मास्क प्रयोग गरेर पनि हातको सरसफाइमा ध्यान दिएर पनि दिन सक्नुहुन्छ आमाबाट बच्चामा सर्ने जोखिम चाहिँ रहन्छ अहिले हामी बच्चा र आमा छुट्याउने पोलिसीमा छैनौँ विश्व स्वास्थ्य सङ्गठन युनिसेफको पनि स्तन ब्रेस्ट फिडिङ कन्टिन्यू गर्ने भन्ने छ र गर्भवती अवस्थामा पनि कोभिड छ भने कुनै लक्षणहरू छन् भने समयमै चिकित्सकको सल्लाह मोमोम घरमै रहेर पनि कोविड उन्नाइसको आइसोलेसनमा रहेर पनि व्यवस्थापन गर्न सकिन्छ पोषण र उहाँहरूको स्वास्थ्यमा परिवारका अन्य सदस्यहरूले पनि बढी ध्यान दिनुपर्ने वर्गमा पर्न कोरोनाको दोस्रो लहर नसकिँदै अहिले तेस्रो लहरको त्रास सुरु भएको छ पहिलो लहरमा हामी आत्तिएका थियौं दोस्रो लहरले सरकार अस्पताल स्वास्थ्य कर्मी र बिरामी सबैलाई हत्यायो तेस्रो लहरमा के हुन्छ भन्ने त्राससँगै धेरैलाई रोकथामको तयारी के कसरी गरिँदैछ भन्ने जान्न मन लागेको छ तेस्रो लहरको रोकथामका लागि भइरहेको तयारी बारे सुनौ कोरोना क्याप्सुलको अन्तिम तथा चौथो डोज तेस्रो लहर यदि बढ्यो भने चाहिँ अस्पतालहरू तयारी अवस्थामा राख्ने बेड अक्सिजन आवश्यकता अनुसार थप गर्ने त्यो काम भइरहेको छ तेस्रो लहरको तयारीका हिसाबले प्रवेश बिन्दुहरूमा परीक्षण गर्ने कुराहरू निरन्तर जारी छ कुनै लहर आए हामी सचेत सजग र जिम्मेवार भएर जनस्वास्थ्यको पालना गर्नुपर्छ पोस्ट कोभिड स्वास्थ्य समस्या त्यसको उपचार र कोरोनाको तेस्रो लहरको रोकथामका लागि भइरहेको तयारी सम्बन्धी जानकारीका लागि स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेललाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नुभएकोमा भएकोमा तपाईँलाई पनि धन्यवाद लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि कायाकैरनमा खबरको सिलसिला बाँकी नै छ सुन्दै गर्नुहोला उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा का तपाईँलाई फेरि स्वागत छ यतिन्जेल हामीले चौवालिस अर्बको चामल आयात धान उत्पादन बढाउन चुनौती नेपालको कोरोना संक्रमण दर भारतको भन्दा सात गुणा बढी तेस्रो लहरको रोकथामका लागि तयारी भइरहेको सरकारको भनाई लगायतका खबर प्रस्तुत गऱ्यौं अब बाँकी खबर गएका वर्षमा जस्तै यो वर्ष पनि देशको विकास खर्च असारे भेलसँगै बग्ने क्रमले निरन्तरता पाएको छ चालु आर्थिक वर्ष सकिन अब जम्मा सत्र दिन मात्र बाँकी छ चालु आर्थिक वर्ष समाप्ति हुने अन्तिम समयमा आएर निकै तीव्रताका साथ विकास खर्च गर्न थालेको सरकारले असार महिनाको तेह्र गतेसम्म एक खर्ब अन्ठाउन्न अर्ब सैतिस करोड़ एकसठी लाख रुपियाँ मात्र पुँजीगत अर्थात विकास खर्च गरेको छ सरकारको यस्तो कमजोर कार्यशैली अनुसार आर्थिक वर्ष समाप्ति हुने अबको सत्र दिनमा कुल विनियोजित बजेटको लक्ष्य भेट्न कठिन हुने देखिएको छ विगतका वर्षमा जस्तै यो वर्ष पनि कोरोना महामारीले समयमै काम नसकिएको वाहना बनाउँदै आएको सरकारले आउँदो सत्र दिनभित्र कुल विनियोजित विकास बजेटको लक्ष्य भेटाउन अझै पचपन्न दशमलव एक दुई प्रतिशत पुँजीगत खर्च गर्नुपर्ने हुन्छ आर्थिक वर्ष समाप्तिको अन्तिम समयमा आएर हतारमा विकास खर्च बढाउन अहिले दैनिक अर्बौं रुपियाँ पुँजीगत खर्च हुने गरेको महालेखा का नियन्त्रकको कार्यालयको तथ्याङ्कले देखाएको छ समयमै सकिएको कामको भुक्तानी असारमा धेरै गरिने हुनाले अन्तिम महिनामा आएर धेरै बजेट खर्च भएको देखिने गरेको सरकारको दावी छ यस्तो अवस्थामा अर्थविदहरू भने आर्थिक वर्षको अन्तिममा आएर हतारमा बजेट सकाउन गरिने गुणस्तरहीन काम टिकाउन हुने भएकाले आर्थिक वर्षको अन्तिममा खर्च हुने परम्परा रोक्नुपर्ने बताउँदै आएका छन् प्राय सबैले पिठूमा झोला भिरेका छन् निधारमा छ सायद खोटिका नाका काटेर पारीको बस सोप्ने हतारो सबैलाई छ सलह आउँदा आकाश ढाके जस्तो उनीहरू जाँदा नेपालको सीमावर्ती जमिन छपके ढाकिन्छ यस्तै हुलमुलमा शनिबार बिहान गड्डाचौकी नाकामा कञ्चनपुरको भीमदत्त नगरपालिका तीन भाषीका युवाहरू देशको नेटो काट्दै दे थिए कैलालीको गौरीफन्टा दार्चुला खलङ्गाको पुलघाट नाका र बैतडीको जुलाघाटमा देश छाड्दै गरेका सयौं युवाका मलिन अनुहारको ताती केही दिन यता नियम देखिन थालेको छ त्यसो त कैलाली र कञ्चनपुरको सीमा नाका भएर भारततर्फ कामको खोजीमा नेपालीहरूको आउजाउ भइरहन्थ्यो पछिल्लो चरणमा कोरोनाका कारण भारत र नेपालमा जारी लामो निषेधाज्ञाले आवागमन बन्द झै थियो अचेल फेरि नाकामा पहिले झै चहल पहल हुन थालेको छ कोरोना संक्रमण घटेको र लकडाउन पनि खुकुलो हुँदै गएको हुनाले खेतीपातीको काम सरकारी युवा काम खोज्दै भारत प्रस्ने क्रम सुरु भएको हो कैलाली र कञ्चनपुर मात्रै नभएर एक हप्ता यता दार्जुला र बैतडीका सीमा नाका भएर दैनिक ज्यालादारीमा समेत कामदारहरू सीमा पारिका सहर पस्न थालेका छन् परिवारमा भरपर्दो आयस्रोत नभएकाहरू यतिखेर जोखिम मोलेर मजदुरी गर्न भारत पसिसकेका छन् पोहोर परार झै यसपालि पनि पुरुषहरू भारत पस्न थालेपछि सुदूरपश्चिमका धेरै घर परिवारमा बच्चा र महिला मात्र हुने गरेका छन् युवाहरू परदेशिनु अघि केही महिनाका लागि मुगलान पस्न ऋण काटेर भए पनि आवश्यक सामग्री तथा खर्च जुटाउने लहर नै चल्ने गरेको खबर कान्तिपुरले छापेको छ तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कहिरन हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ सुन्दै गर्नुहोला सिधाकुरा विचार काठमाडौँमा नब्बे मेगा हर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया फेरि स्वागत छ अब खबर कासन्न महाधिवेशनबाट नेतृत्व लिनका लागि काङ्ग्रेसमा नेताहरूको दौडधुप सुरु भएको छ काङ्ग्रेस सभापति शेरबहादुर डेवाले आफ्नो उम्मेद्वारी घोषणा गरेर तयारी अघि बढाएपछि संस्थापन इतर पक्षका आकांक्षीले पनि समर्थन खोज्न थालेका छन् संस्थापन उत्तर पक्षमा वरिष्ठ नेता रामचन्द्र पौडेल महामन्त्री शशाङ्क कोइराला पूर्व महामन्त्री प्रकाशमान सिंह र नेता शेखर कोइराला मुख्य आकांक्षी छन् पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला भने अहिलेसम्म मौन रहनु भएको छ काठमाडौँ उपत्यकामा आजदेखि ठूला सार्वजनिक बस जोर बिजोर अनुसार चल्ने शीर्षकको खबरमा महेश आचार्य लेख्नुहुन्छ जोखिम कायमै छ हतार गरेर किन खोल्नु यसले कोरोनाको जोखिम थप बढ्न सक्छ नि होइन र यसै विषयमा शेरचन गुरुङ भन्नुहुन्छ लामो समयको निषेधाज्ञाले कोरोना संक्रमितको संख्यामा केही कमी आएको हो संक्रमण नियन्त्रण भएको होइन यातायात चल्यो भनेर बिना काममा पनि हिडुल गर्ने भौतिक दूरी कायम नगर्ने मास्क र सेनिटाइजरको प्रयोग नगरी लापरवाही गरेमा कोरोना संक्रमण फेरि बढ्न सक्छ निषेधाज्ञा खुकुलो भएर गाडी चले पनि व्यवसाय खुले पनि लापरवाही कसैले नगरौं आज मनाइने राष्ट्रिय धान दिवसका बारेमा सीता पाण्डे राणाभाटको टिप्पणी छ धान दिवसको नारालाई व्यवहारमा ल्याउनको लागि सरकारले धान उत्पादन गर्ने किसानहरूलाई समयमै उन्नत जातको बिउ र मल उपलब्ध गराउनुपर्छ नेपालमा पनि धान रोप्न काट्न र थन्क्याउन सहयोगी आधुनिक मेसिनहरू पर्छ प्रयोग पर्छ कोरोनाको महामारीले गर्दा हरेक वर्ष असार पन्ध्रमा मनाइने धान दिवस यस वर्ष पनि स्वास्थ्य मापदण्ड पालना गरी मनाऊ धान उत्पादनमा आत्मनिर्भर बनाऊ शुभकामना अनि धान दिवसकै सन्दर्भमा विष्णुमाया खनाल प्रश्न गर्नुहुन्छ यो वर्षको धान दिवस सांकेतिक रूपमा मनाइने भनिएको छ सांकेतिक भनेको कस्तो हो कि विगतको जस्तै गमलामा रोपेर हो कि मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी दुरी कायाकैरनमा का अब विदेशको खबर कोरोना भाइरस विरुद्ध लगाइने दुई मात्रा खोप फरक फरक कम्पनीको लगाउँदा पनि राम्रो नतिजा आउने एक अध्ययनले दावी गरेको छ बेलायतमा गरिएको एक अध्ययन अनुसार कोरोना संक्रमणलाई रोक्न एक व्यक्तिले फरक कम्पनीको खोप लगाउन सक्ने छन् फाइजर र एस्ट्राजेनेकाका खोपमा पहिलो मात्रा एउटा कम्पनी र दोस्रो मात्रा अर्को कम्पनीको लगाउँदा प्रभावकारी देखिएको अध्ययनको निष्कर्ष रहेको छ यो विधि मार्फत रोग प्रतिरोधात्मक क्षमता थप बलिओ बनाने विज्ञार्ले दावी को आपूर्ति समस्या भाई देश और इसको प्रयोग गर्न सकिने बेलायतका अनुसन्धानकर्ताहरूले बताएका छन् केही देशमा कोरोना विरुद्ध खोपको पहिलो मात्रा र दोस्रो मात्रा फरक फरक कम्पनीका दिन समेत थालिएको छ स्पेन जर्मनी लगायतका देशहरूमा एस्ट्राजेनेकाको पहिलो मात्रा लिएका युवाहरूलाई दोस्रो मात्रा फाइजर कम्पनीको लगाइएको छ यस्तै भारतको उत्तर प्रदेशमा पर्ने सिद्धार्थ नगर जिल्लाको एक प्राथमिक केन्द्रमा पनि केही मानिसमा दुई कम्पनीको खोप दिइएको थियो गएको अप्रेलमा बिसजनालाई कोभिसिल्डको पहिलो मात्रा दिएको थियो भने दोस्रो मात्रा मेमा कोबा किनको दिएको थियो उनीहरूलाई फरक फरक कम्पनीका खोप दिने बित्तिकै तत्काल अनुसन्धान गर्न आदेश दिएको थियो अब खेल खबर स्पेन र स्विजरल्याण्ड युरोकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेका छन् साबिक उपविजेता फ्रान्स र क्रोएसिया भने अन्तिम सुरबाट बाहिरिएका छन् गैराती कोपन हेगनमा भएको खेलमा तीनपटकको च्याम्पियन्स स्पेनले क्रोएसियालाई अतिरिक्त समयमा पाँच तीन गोलले हराउँदै अन्तिम आठमा स्थान बनाएको हो निर्धारित समय तीन तीन गोलको बराबरीमा सकिएपछि खेल अतिरिक्त समयमा गएको थियो तीस मिनटको अतिरिक्त समयमा स्पेनले दुई गोल गर्यो योसँगै स्पेन क्वार्टर फाइनलमा पुगेको छ भने क्रोएसिया अन्तिम सोह्रबाट बाहिरिएको छ सा। यस्तै साबिक उपविजेता फ्रान्सलाई हराउँदै स्विजरल्याण्ड युरोकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ गैराती रोमानियामा भएको खेलमा फ्रान्सलाई पेनाल्टी सुट आउटमा पाँच चार गोलले पराजित गर्दै स्विजरल्याण्ड अन्तिम आठमा पुगेको हो खेलको निर्धारित नब्बे मिनट र अतिरिक्त समय तीन तीन गोलको बराबरीमा सकिएपछि खेल पेनाल्टी सुट आउटमा गएको थियो अब क्वार्टर फाइनलमा स्विजरल्याण्ड र स्पेन खेल्नेछन् यस्तै खबरकै अर्को प्रसङ्गमा कोपा अमेरिका फुटबलमा अहिले दुई खेल भइरहेका छन् अहिले बोलिभिया र अर्जेन्टिना बीच तथा उरुगोई र पारागोई बीचको खेल चल्दैछ बोलिभिया र अर्जेन्टिना बीचको खेलमा अर्जेन्टिनाले दुई गोल गरेको छ अर्जेन्टिनाका लागि गोमेस ले र मेसीले एक गोल गोल सके सके एक गोल गरेका छन् बोलिभियाले भने गोल गर्न सकेका सकेको छैन यस्तै उरुगोई र पारागो बीचको खेलमा उरुगोईले एक गोल गरेको छ खेलको एक्काइसौँ मिनटमा उरुगोका क्याभानीले एक गोल गरेका हुन् पारागोईले भने गोल गर्न सकेका छैनन् अब केही खबर संक्षेपमा निषेधाज्ञा खुकुलो बनाउँदै लगिएको काठमाडौँ उपत्यकामा आजदेखि पच्चीस भन्दा बढी सिट भएका गाड़ी जोर बिजोर प्रणालीमा चल्न पाउनेछन् खाद्यान्न तथा कपडा पसल पनि बिहान एघार बजेदेखि बेलुकी छ बजीसम्म खुल्ला हुनेछन् धेरैजसो क्षेत्र सहित खुला, खुला गरिएको छ विज्ञहरूले भने जोखिम कायमै रहेकाले सावधानी अप्नाउन आग्रह गर्दै आएका छन् प्रतिनिधि सभा विघटन सम्बन्धी परेको मुद्दामा सरकारको पक्षबाट बहस सुरु भएको छ सर्वोच्च अदालतको संवैधानिक हिजो महान्याधिवक्त रमेश बडालले झन्डै साढे तिन घण्टा बहस गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णयको बचाउ गर्नुभयो उहाँले राष्ट्रपति विद्यादेवी भण्डारीले गरेका काम कार्यवाही समेत संविधान रहेको गर्नुभयो मकवानपुर र चितवनका केही पालिकाहरूले नागरिकसँग प्रत्यक्ष जोडिने केही नयाँ कार्यक्रम सार्वजनिक गरेका छन् आउँदो आर्थिक वर्ष दुई हजार अठत्तर उना असीको नीति तथा कार्यक्रम र बजेटमा पालिकाहरूले बाल विवाह अन्त्यका लागि भत्ता एचआईभी संक्रमितको जीवनस्तर सुधार मोतीबिन्दुको निशुल्क शल्यक्रिया लगायतका योजना हुन् बैङ्क तथा वित्तीय संस्था र बिमा कम्पनीमा कार्यरत कर्मचारीहरूले सामाजिक सुरक्षा कोषमा आबद्ध नहुने अडान राखेका छन् कोषले बैङ्क तथा वित्तीय संस्थालाई दर्ता हुन आग्रह गरिरहेका बेला कर्मचारीले भने खाइफाइ आएको सुविधा नघट्ने सुनिश्चित नभएसम्म कोषमा नजाने बताउँदै आएका छन् र राष्ट्रिय वृक्षारोपण दिवसका अवसरमा हिजो देशभर एक लाख भन्दा बढी बिरुवा रोपिएको छ काया कमा अब पालो आयो उखानको असारको पन्ध्रमा दही चिउरा खानु साउनको पन्ध्र उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कहि सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक चौध अर्बको चामल आयात धान उत्पादन बढाउन चुनौती यो वर्ष साठी लाख टन धान उत्पादन गर्ने लक्ष्य नेपालको कोरोना संक्रमण दर भारतको भन्दा सात गुणा बढी तेस्रो लहरको रोकथामका लागि तयारी भइरहेको सरकारको भनाई गाउँठाउँमा काम नपाएपछि पसी, सुदूरपश्चिमबाट फेरि भारत फर्कनेको ताती धेरै घरमा महिला र बालबच्चा मात्रै कोरोना विरुद्धको पहिलो र दोस्रो मात्रा खोप फरक कम्पनीको लगाउँदा पनि प्रभावकारी देखिएको अध्ययनको दावी खोप आपूर्तिको समस्या भएका देशहरूमा उपयुक्त हुने बेलायतका अनुसन्धानकर्ताहरूको भनाई र स्पेन र स्विजरल्यान्ड युरोकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश अब कार्टुन कार्टुन लिएका छौँ कान्तिपुर दैनिकबाट गजब छ बा शीर्षकमा अभिले बनाउनु भएको प्रधानमन्त्री लगायतका शीर्ष नेताहरूले जथाभावी बोल्ने गरेको प्रसङ्गसँग यो कार्टुन सम्बन्धित छ हिजो पनि प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक गर्ने गर्नुभएको अभिव्यक्तिलाई लिएर टिका टिप्पणी भइरहेको छ यहाँ कार्टुनमा एउटा घरमा एउटा मान्छे सानो छोरासँग बसेर टेलिभिजन हेर्दैछन् टेलिभिजनमा प्रधानमन्त्रीको भाषण आइरहेको छ त्यही बेला आमा आइपुगेकी छिन् अनि छोराको कान निबुठ्न खोज्दै उनी श्रीमानसँग भन्दैछिन् सुन्नुभयो छोराको बोली तपाईँलाई नि बच्चाको अगाडि जे पायो त्यही नहेर्नु भनेर जति भने नि हुन्न है आजको काया कैरन का सकिएको छ काया कैरनबाट का प्राविधिक साथी सङ्घर्षविष्टसँगै हामी पनि विदा माग्छौँ काया कैरन का सुन्नु भएकोमा तपाईँलाई धन्यवाद उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन् कोरोनाको सङ्क्रमणबाट बस्न सकेसम्म घरभित्रै बसौँ काम विशेषले घर बाहिर निस्काउनु परेमा मास्क लगाउन नबिर्सौँ नमस्कार